के मनुष्यको जोडी पूर्व निर्धारित हुन्छ? अवश्य मनुष्यको जोडी पूर्व निर्धारित हुन्छ। तपाईको कोसँग विवाह हुने भन्ने कुरा यो जन्ममा आएर निर्धारित हुँदैन, पूर्व जन्ममै निर्धारित भएर आएको हुन्छ र त्यही व्यक्तिसँग मात्रै तपाईको विवाह हुन्छ, त्यही व्यक्तिसँग तपाईको दाम्पत्य जीवन बस्दछ, अरू कसैसँग हुँदैन। त्यसकारणले जुन आजकल यो चलन चल्तीमा छ नि एकदमै प्रसिद्ध लभ गर्ने भन्ने, त यो भनेको आफ्नो अमूल्य समयको बर्बादी हो, बेकारमा तनावमा पर्नु हो, आफ्नो हृदय दुखाउनु हो। बुद्धिमान व्यक्तिहरूले यस्तो किसिमको मार्गलाई रोज्नुहुन्न। किन भन्दाखेरि यदि सम्पूर्ण कुराहरू हाम्रो पूर्व निर्धारित छ भनेदेखि विवाह पूर्व निर्धारित छ, जीवनसाथी पहिल्यै निर्धारित भइसक्नु भएको छ। कुन स्त्रीको लागि कुन पुरुष र कुन पुरुषको लागि कुन स्त्री पहिले निर्धारित छ। त यदि कुनै कुरा पहिले निर्धारित छ भनेदेखि अब किन अनेक व्यक्तिसँग सम्बन्ध जोड्दै गएर हृदयलाई दुखाउनु? किनभने दुख्छ, किनभने पछि जब ब्रेक हुन्छ, ब्रेकअप हुँदाखेरि त दुख्छ नि, एकछिन भए पनि त गाह्रो हुन्छ, एट्याचमेन्ट हुन्छ नि त, आसक्ति, त्यो आसक्ति काट्दाखेरि गाह्रो हुन्छ। बुद्धिमान व्यक्तिले संसारमा समस्यामा पर्ने काम गर्दैन, आसक्तिमा डुब्ने काम गर्दैन। हर कुरा पूर्व निर्धारित हुन्छ, केवल स्त्री पुरुष सम्बन्ध मात्रै होइन, हर कुरा शास्त्रमा बताइएको छ। आयुः कर्मं च वित्तं च विद्या निधनम् एव च पञ्चैतानि सृजन्ते गर्वस्य तथैव देहिनाम्। यी पाँच कुराहरू गर्वबाट हामीहरू लिएर आउँदछौँ रे, शास्त्रको वचन, महापुरुषको वचन। के हुन् ती पाँच कुराहरू? आयु, हामी कति समयसम्म जिउने, कति वर्षसम्म जिउने, त्यो हामीले गर्वैदेखि लिएर आएका छौँ। अनि त्यसै गरी आएर कर्म, कर्ममा सबै पर्दछ। कर्ममा सुख भोग्ने, दुःख भोग्ने, यो सबै कुरा कर्ममा पर्दछ। त सुख भोग्ने, दुःख भोग्ने यो कुरा पनि हामीले पूर्व जन्मबाटै लिएर आइसकेका हुन्छौँ। अनि त्यसै गरी वित्तम, कति धन कमाउने जीवनमा, कति करोड कमाउने, कति लाख कमाउने, यो पनि पूर्व जन्म नै निर्धारित भएर आउँदछ। र अर्को विद्या, कति पढ्ने, डिग्री पढ्ने, पिएचडी पढ्ने, +2 मात्र पढ्ने अथवा कति पढ्ने, यो पनि पूर्व निर्धारित हुन्छ। यो जीवनबाट हामीहरूले प्लान गरेर, हामीहरूले पोलिसी बनाएर हुने होइन, यो अलरेडी फिक्स भइसकेको छ पूर्व जन्मबाटै। अनि अर्को पाँचौँ हो मृत्यु। मृत्यु कुन समयमा मर्ने, ठिक्क कुन समयमा हामीले प्राण त्याग गर्ने, बस त्यो कुरा पूर्व निर्धारित हुन्छ। अब यहाँ अकाल मृत्युको कुरो पनि आउँदछ। जस्तै दुर्घटना भएर यदि कसैको मृत्यु भयो भने अकाल मृत्यु हुन्छ। तर यदि कसैको अकाल मृत्यु भयो, दुर्घटना भएर मृत्यु भयो, सुसाइडद्वारा मृत्यु भयो भने यसलाई अकाल मृत्यु भनिन्छ, अर्थात् समय नआइकन मृत्यु हुनु। शास्त्रमा अकाल मृत्युका धेरै उदाहरणहरू दिएका छन्, तर त्यसमध्ये धेरैजसो दुर्घटनामा परेर र त्यसपछि आएर सुसाइड गरेर, आत्मत्याग गरेर मृत्यु स्वीकार गर्नुलाई अकाल मृत्यु भनिन्छ। र जसको अकाल मृत्यु भएको हुन्छ उसको के हुन्छ भन्दाखेरि उसको जबसम्म प्राकृतिक मृत्यु आउँदैन तबसम्म सूक्ष्म शरीरमा बस्नु पर्दछ। स्थूल शरीर त अब उसको हुँदैन, उसले आफैले नष्ट गरेको हुन्छ, असमयमै नष्ट भइसकेको हुन्छ। त अब के बाँकी रहन्छ भन्दाखेरि उसको जुन तोकिएको समय छ, त्यो तोकिएको समय अर्थात् मृत्युको क्षणसम्म ऊ प्रेत योनिमा घुमिरहनु पर्दछ, अर्थात् सूक्ष्म शरीरमा। भन्छ नि मान्छेहरू भूत बनेर घुम्नुपर्छ भन्छ नि, हो यो यस्तै हो। मनुष्यले कुनै डेस्टिनेसन पाउँदैन, किन भन्दा उसको समय भएको छैन। त त्यो समयसम्म ऊ त्यसरी बस्नुपर्छ भनेर शास्त्रमा बताइएको छ। त अकाल मृत्यु बाहेक आयु, कर्म, वित्त, विद्या र मृत्यु, यी पाँच गर्वेबाट व्यक्तिले लिएर आउँदछ। अब कर्मभित्र पर्दछ कि उसको विवाह कोसँग हुने, कोसँग हुने, कुन स्थानकी स्त्रीसँग हुने, कुन दिशाकी स्त्रीसँग हुने, यो सबै कुरा पूर्व निर्धारित छ। त्यसकारणले गर्दा हामी संसारमा पनि देख्न सक्दछौँ व्यक्तिले 10औं वर्ष
15औं वर्षसम्म कसैलाई प्रेम गरिरहेको हुन्छ, भौतिक प्रेम, यसलाई प्रेम भनिदिने माया हो। भौतिक रूपले प्रेम गरिरहेको हुन्छ, एकदमै उनीहरू बीचको जोडी कहिले पनि नछुट्टिने जस्तो हुन्छ, तर पछि अचानक उनीहरूको जोडी छुट्टिन्छ र उनीहरूको विवाह अर्कैसँग हुन्छ, जसलाई उनीहरूले चिनेको पनि हुँदैन, भेटेको पनि हुँदैन, र धोका भयो मेरो जीवनमा भनेर कसैले विष खाइरहेको हुन्छ, कसैले पासो लगाइरहेको हुन्छ। किन यस्तो हुन्छ? अरे तिमीले त्यति प्रेम गर्यौ, तिमीले त्यति माया गर्यौ, तिम्रो विवाह त उसँगै हुनुपर्ने हो, हुँदैन। र अर्को कुरा, व्यक्तिहरूले प्रेम गर्दछन्। आजकल त यो जुन प्रेम गर्ने चलन एकदम चल्न थालेको छ, प्रेम लभ म्यारिज एकदम लभ म्यारिज हुने गर्दछ। ए होइन, यो एरेन्ज म्यारिज काम छैन, लभ म्यारिज एकदम चिन्नुपर्छ, एकले अर्कालाई प्रेम गर्नुपर्छ। तर पछि उनीहरूकै डिभोर्स भइरहेछ सबभन्दा बढी, हो कि न? सबभन्दा बढी छुट्टिने भनेको प्रेम विवाह। विवाहभन्दा अगाडि नै जसले खुब प्रेम गरेको हुन्छ उनीहरू छुट्टिरहेका हुन्छन्, डिभोर्स हुने उनीहरूको नै अगाडि अग्रपन्थीमा हुन्छ। यस्तो किन हुन्छ? किन भन्दाखेरि तिम्रो विवाह निर्धारित होइन के पूर्वजन्मबाट, तिम्रो विवाह निर्धारित होइन, त्यस कारणले गर्दा त्यो छुट्टिन्छ। जसको विवाह पूर्वजन्मबाटै निर्धारित हो त्यो विवाह छुट्टिँदैन। त्यस कारणले गर्दाखेरि संसारमा हामीहरूले आफ्नो दिमाग धेरै खाइरहनु पर्दैन कि, धेरै चिन्ता लिइरहनु पर्दैन, धेरै सोचिरहनु पर्दैन। ओहो मेरो कोसँग बिहे होला, मेरो शरीर किन सुन्दर छैन, मेरो शरीर किन यस्तो छ, म किन गरिब छु, म किन यस्तो परिवारमा जन्मिएँ। यो वास्तवमा सोच्ने विषय नै होइन, यो चिन्ता लिने विषय नै होइन। मसँग किन धन भएन, म किन गरिब भएँ, मलाई दैवले श्राप दिए, मलाई भगवान्ले साथ दिएनन् भनेर यस प्रकार हामी निराश बन्नै पर्दैन। यो कसैले गरेर होइन, यो स्वयं तपाईँले गरेर हो। तपाईँले जे गर्नुभयो तपाईँले त्यसैको फल पाउनुभयो। नत्र एउटै माताको कोखबाट जन्मिएका दुई दाजुभाइ, दाजु चाहिँ करोडपति बन्दछ, अरबपति बन्दछ, भाइ चाहिँ अब गाउँमा हलो जोतेर बस्ने बन्दछ। यस्तो पनि हामीले कति देखेका छौँ। एउटै माताको कोखबाट जन्मिएका, उनीहरूमा त कर्म अलग अलग हुन्छ, फरक हुन्छ, फरक हुन्छ, सबको कर्म फरक छ, किनभने सबले गरेको कार्य फरक छ संसारमा। त्यस कारणले गर्दा अरूको देखेर हामीहरूले ओहो मेरो जीवनमा किन यस्तो भएन, उसको जीवनमा किन यस्तो भयो, यो चिन्ता गर्नै पर्दैन। यो आवश्यकै छैन। यो बेकारमा दिमागलाई अनावश्यक तनाव दिनु हो, यो बेकारमा आफ्नो दुर्लभ मानव जीवनलाई नष्ट गर्ने प्रयास गर्नु हो। यस्तो कदापि गर्नु पर्दैन, किनभने सब कुरा पूर्व निर्धारित छ। यसको मतलब सब कुरो प्रिडिस्टाइन्ड छ, प्रोग्राम्ड छ, प्रोग्राम्ड छ, प्रोग्राम्ड। तपाईँ हामी एक प्रोग्राममा चलिरहेका छौँ, त्यो प्रोग्राम अलरेडी बनिसकेको छ। अब त्यसलाई बदल्न सकिँदैन, त्यसलाई बदल्न सकिँदैन। हो बदल्न सकिन्छ, के बदल्न सकिन्छ? अब अर्को जीवनको प्रोग्राम भने बदल्न सकिन्छ। हेर्नु शास्त्रमा बताइएको छ, यो जीवनमा हामीहरूले जे कार्य गर्दछौँ त्यो आगामी जीवनको लागि तयारी हो, प्रोग्रामिङ हो। अघिल्लो जीवनमा हामीहरूले जे गऱ्यौँ त्यो भने यो जीवनको लागि तयारी हो, प्रोग्रामिङ हो। त्यही भएर हामीले यति बदल्न सक्छौँ कि अब आगामी जीवनलाई कसरी सुखद बनाउने, कसरी सुन्दर बनाउने। यो जीवन त भइसक्यो, यो जीवन त अलरेडी प्रिडिस्टाइन्ड भयो होइन। तर अब आगामी जीवनलाई कसरी हामीहरूले सुखद बनाउन सक्ने, त्यो चाहिँ यति बेला हाम्रो कर्ममा निर्भर हुन्छ। हामी कस्तो कर्म गर्छौँ। यदि हामी दुष्कर्म गर्छौँ, पाप कर्म गर्छौँ भने हामी नरक जान्छौँ। त यदि हामीहरू पुण्य कर्म गर्छौँ, पवित्र कर्म गर्छौँ भने हामी स्वर्ग जान्छौँ। त यदि हामी भक्ति गर्छौँ भने हामी यो पाप र पुण्यको कर्मजालमा फस्दैनौँ। पाप र पुण्यको कर्मचक्र यो संसारमा चलिरहेछ। यथार्थमा सत्य कुरा बताउँछु, यो संसारमा चाहे सुखद कर्म होस् चाहे दुःखद कर्म होस्, चाहे पाप कर्म होस् चाहे पुण्य कर्म होस्, यो दुवै बन्धनकारी हो। पुण्य कर्मले पनि हामीहरूलाई बन्धनमा पार्दछ, भौतिक संसारको बन्धनमा। किनभने पुण्य कर्मको फलस्वरूप मानिस स्वर्गलोक जान्छ, उच्च लोक जान्छ। त उच्च लोकबाट पनि फेरि यो पृथ्वी लोकमा आउनुपर्छ पुण्य फल भोगेर। 10,000 वर्षसम्म पुण्य फल भोगेर फेरि व्यक्तिको पतन यही संसारमा हुन्छ। त नरक लोक गयो अथवा निम्न लोक गयो भने
ऊ त्यहाँ आफ्नो पाप कर्मको फल भोगेर पुनः यही पृथ्वीमा आउँदछ। त्यही भएर पृथ्वी लोकलाई मध्यलोक भनिन्छ। मध्यलोक, भूलोक। त्यसकारणले गर्दाखेरि हामीहरूले यी कुराहरूमा चिन्ता लिने होइन। चिन्ता के कुरामा लिने कि मैले मेरो कर्मलाई कसरी शुद्ध गर्ने, भक्तिमय कर्म गर्ने, जसद्वारा अब कुनै पनि सुकृति अथवा दुष्कृति अथवा पुण्य र पापको यो फल पैदा नहोस्। किनभने जबसम्म हामी पुण्य र पापको यो चक्रमा घुमिरहन्छौँ तबसम्म त हामीहरू संसार चक्रबाट मुक्त हुन सक्दैनौँ। हाम्रो लागि भगवानको धाम सधैँभरि बन्द हुनेछ। किनभने भगवानको धाम भनेको कर्मचक्रबाट रहित, त्यहाँ कुनै सुख र दुःखको कर्म हुँदैन, त्यहाँ दिव्य कर्म, त्यहाँ सब कुरा दिव्य, ट्रान्सेन्डेन्टल। ट्रान्सेन्डेन्टल भनेको सुख र दुःख नै छैन। अब आफै विचार गर्नु त, सुख र दुःख नै छैन, केवल परमानन्द मात्रै छ, परम आनन्द मात्रै। त यो संसारलाई द्वैत जगत भनिएको छ। द्वैत जगत भनेको यहाँ सुख पनि आउँछ दुःख पनि आउँछ। अहिले व्यक्तिले सुख भोगिरहेछ भनेदेखि अब उसको कर्मानुसार उसले दुःख भोग्ने समय पनि आउँदैछ। दिनपछि रात, रातपछि दिन, सुखपछि दुःख, दुःखपछि सुख, सर्दीपछि गर्मी, गर्मीपछि सर्दी भनेको हरेक कुराको दुईटा पक्ष। व्यक्ति सधैँभरि सुखी पनि रहन सक्दैन संसारमा, सधैँभरि दुःखी पनि रहन सक्दैन। अहिले जो व्यक्ति दुःखी छ अब ऊ केही समयपछि सुखी पनि बन्दछ। त्यो कर्मचक्र घुम्दै घुम्दै उसलाई सुख दिन पनि आउँदछ। फेरि जसले अहिले सुख पाइरहेछन् अब उनीहरूले दुःख पाउने क्षण पनि आउँछ। त्यसैले संसारमा सुख दुःख यो सबै क्षणिको मात्र। स्पर्शास्तु कौन्तेय शीतोष्ण सुख दुःखदाह आगम पाएन नित्य ताम स्थिति शस्व भारत। अर्जुन, हे भारत, त्यसकाले यो संसारको सुख दुःखलाई सौ। किनभने संसारको सुख दुःख भनेको कालक्रममा आउने र जाने सर्दी गर्मी जस्ता हुन्, शीत उष्ण जस्ता हुन्। यो आउने जाने गरिरहन्छन्, कहिले सुख कहिले दुःख। यसबाट विचलित नबन, दिव्य पदमा स्थित रहु अथवा आफ्नो आत्मस्वरूपमा। के हो हाम्रो आत्मस्वरूप? जीवेर स्वरूप है कृष्ण र नित्य दास। कि हामीहरू कृष्णांश हौँ, हामी आनन्द अंश हौँ, राधा कृष्णका हौँ। त जब हामी यस प्रकार आफ्नो जुन मूल स्वरूप छ त्यो मूल स्वरूप राधा कृष्णको नित्य दास दासीका रूपमा रहेको आफ्नो नित्य स्वरूपमा हामी सधैँभरि रहन खोज्छौँ भनेदेखि अवस्थित हुन्छ भने हामीलाई संसारको सुख दुःख, सर्दी गर्मी, मान अपमान, यी द्वैत वस्तुहरूले, द्वैत कुराहरूले असर गर्दैनन्। ओ मेरो जीवनमा सुख आउला दुःख आउला, मेरो जीवनमा कस्ती कन्यासँग विवाह होला वा को होलिन्, यो विषयले हामीलाई सताउँदैन। यथार्थमा मेरो धन कति कमाउला, यथार्थमा यी कुराहरू एक भगवत भक्तको लागि विचारणीय कुरा होइन। एक भगवत भक्तको लागि त विचारणीय यति हो कि मैले आफ्नो यो जुन समय छ, मेरो यो जुन अमूल्य मानव जीवन छ, यो मानव जीवन मैले कसरी भक्तिमय कर्म गरेर बिताइरहेको छु, भगवत प्राप्तिका लागि लगाउने हो। संसारमा मनुष्यले, केवल मनुष्यले मात्र, हरेक प्राणीले आफ्नो कर्मानुसार भोजन लत्ता कपडा पाइरहेका हुन्छन्। भगवान्ले हेर्नुहोस् त, त्यत्रा त्यत्रा ठुल्ठुला हात्ती, त्यत्रा त्यत्रा पशु पक्षी जनावरहरूलाई, जलचर, त्यत्रा त्यत्रा माछा व्हेल, उनीहरूलाई पनि खुवाइरहनु भएको छ, भोजन आपूर्ति गरिदिइरहनु भएको छ भगवान्ले। त के मनुष्यलाई गर्नुहुन्न? त यदि हामी मनुष्य संसारमा आहार निन्द्रा भय मैथुनको लागि भनेर यदि हामी बेग्र रहन्छौँ, विचलित रहन्छौँ र त्यसैका पछाडि हामी लाग्दछौँ भने त हामी बडा भयानक स्थितिमा छौँ। हाम्रो स्थिति बडा नाजुक छ। किनभने ती कुराको लागि पशुहरूले चिन्ता गरिरहनु परेको छैन, तर तपाईँ हामीले चिन्ता गरिरहेका हुन्छौँ, होइन? त यी कुरा हाम्रो चिन्ताको विषय होइन। हाम्रो चिन्ताको विषय यो, मेरो यो जीवन जस्तो सुकै होस्, राम्रो होस् नराम्रो होस्, सुखमय होस् दुःखमय होस्, अथवा मलाई असल पत्नी मिलुन् अथवा खराब पत्नी मिलुन्, अथवा मलाई असल पति मिलुन् खराब पति मिलोस्, यो मेरो चिन्ताको विषय होइन। मेरो चिन्ताको एकमात्र विषय हो कि मैले मेरो यो जीवनलाई कति भक्तिमय क्रियाकलापमा बिताएँ, कति राधा कृष्णको स्मरणमा बिताएँ। बस मैले यो मेरो जीवनलाई कति भक्तिमय बनाएँ, यो हाम्रो चिन्ताको विषय। सुख दुःख भोजन आदि इत्यादि। त्यस कारणले गर्दा एक भक्त तुलयाम लवेन पीन स्वर्गम न पुनर्भवम भगवत भक्ति सङ्गस्य मर्त्यानाम किमुताशिष। त भागवतमा बताइयो
एक भक्तको लागि त यो पृथ्वी लोकको सुख छोडिदिउँ, स्वर्गलोकको सुख, उच्च लोकका सुखहरूको पनि वास्ता हुँदैन। एक भक्तको लागि त केवल भगवानका भक्तहरूसँगको सङ्ग मात्रै प्यारो लाग्छ, केवल राधा कृष्णको सङ्ग मात्रै प्यारो लाग्छ बस। किनभने त्यसैमा ऊ रमाउँदछ, त्यसैमा ऊ आनन्दित हुन्छ। उसलाई स्वर्गलोकको आनन्दसँग पनि मतलब छैन, निरर्थक लाग्दछ, दुःखदायी लाग्दछ। अझ दुःखदायी, स्वर्गलोक त अझ दुःखदायी। यो मर्ते लोकको यो संसारी व्यवहार पनि उसलाई मन पर्दैन। उसलाई यो ब्रह्माजीको सृष्टिभित्रको कुनै पनि लोकान्तर मन पर्दैन। उसलाई त केवल राधा माधवको सेवा मात्रै मनपर्छ। कहिले मैले उहाँको चरण सान्निध्य प्राप्त गर्न सकौँला, कहिले उहाँले ममाथि कृपा गर्नुहोला, बस यति मात्रै एक भगवत भक्तको इच्छा हुन्छ, अरू केही इच्छा हुँदैन। मैले संसारमा सुख पाइनँ, मैले संसारमा दुःख पाइनँ, यो कुरा उसको अलिकति पनि चिन्ताको विषय हुँदैन। बस ब्रह्माजीले के भन्नुभयो भागवतमा, तत्तेऽनुकम्पा सुसमीक्ष्यमान भुङ्यान एवात्मकृतं विपाकं यद्भागवपुभिर्विदधान् नमस्ते जीवेत यो मुक्तिपदे सदाय भाग। यदि कसैले आफ्नो जन्मौँ जन्मको जुन सुख वा दुःखको कर्मफल भोग्दै प्रभुको भक्तिमा दृढ रहन्छ भनेदेखि मुक्ति त उसले पाइसक्यो। बस हामीले गर्नुपर्ने यति हो। किन भन्दा पूर्वजन्मको जब दुःखदायी कर्म हाम्रो जीवनमा आउँदछ त्यस बेला हामीलाई लाग्छ कि ओहो, हामी एकदम विचलित हुन्छौँ, हामी डिस्टर्ब हुन्छौँ, हामीले भक्ति भजन छोडिदिन्छौँ। हामीहरू ओहो मेरो जीवनमा किन दुःख भयो, मेरो जीवनमा किन यसले धोका दियो, यस्तो भयो उस्तो भयो भनेर हामी त्यसैतिर लाग्दछौँ। जस्तो कर्मीहरू, जस्तो भौतिकवादीहरू खालि त्यही विचार गर्दछन् है, त्यसले मलाई किन आँखा तरेर हेर्ने, त्यसले मलाई किन धोका दिने, त्यसले मलाई किन यस्तो गर्ने। उसले खालि कर्मी जगतमा के हुन्छ भन्दाखेरि आफ्नो कर्मलाई दोष कसैले दिँदैन। होइन, यो मेरो कारणले हो, मैले भोग्नु पर्ने थियो बा, मैले भोग्नु पर्ने थियो, यो मैले भोगेँ। बिचरा उसले त उसको काम गर्यो, उसले मलाई कर्म फच्या गरिदियो। होइन, जस्तै तपाईँ हामीले ब्याङ्कबाट पैसा लियौँ, ऋण लियौँ, अब त्यो ब्याङ्कले त्यो ऋण असुल्दछ। अब ब्याङ्कको के गल्ती? हामीले कसैको लोन लियौँ कसैबाट, अब उसले त्यो फिर्ता लान्छ। हामीहरूले फिर्ता लग्यो, त्यसले ममाथि अन्याय अत्याचार गर्यो भनेर हामीले उसलाई दोष दिने यो काहीँ जायज हुन्छ? हुँदैन नि। त संसारमा के भइरहेछ भन्दाखेरि हाम्रो जीवनमा जहिले दुःख घटनाहरू घट्दछ त त्यसले गरेर भनेर हामी सबैलाई औँलो तेर्स्याउँछौँ। त यो सबभन्दा ठुलो भ्रम हो, सबभन्दा ठुलो अज्ञानता हो। किन भन्दा हामीले पहिले भन्यो सब कुरा पूर्व निर्धारित छ। हाम्रो रूप कस्तो हुने, हाम्रो आँखा कस्तो हुने, हाम्रो मुख कस्तो हुने, हामी कस्ती आमाको कोखबाट जन्मिने, कस्तो पिताको कोखबाट जन्मिने, होइन, हाम्रो हाइट कत्रो हुने, हाम्रो छाला कस्तो हुने, कस्तो रङको हुने, यो सब कुरा पूर्व निर्धारित छ। पूर्वाभ्यासेन तेनैव, सब कुरा पूर्व निर्धारित छ। होइन, कुन देशमा जन्मने, अनि कोबाट धोका पाउने, कोबाट दुःख पाउने, कोबाट सुख पाउने, यी सब कुरा पूर्व निर्धारित छ। त्यसैले यो विषयमा चिन्ता लिनु पर्दैन। होइन, जसले हामीलाई दुःख दियो सोच्नु पर्यो, उसले आफ्नो पैसा फिर्ता लग्यो, उसले दिएको लोन लग्यो, के भयो त? ब्याङ्कले दिएको पैसा उसले लग्यो, के गर्यो? ठिक छ, स्थिर रहने, कसैलाई दोष नदिने, कसैलाई गाली नगर्ने, कसैलाई दोष नदिने। बस यो मेरो कर्मको फल मैले भोगेँ, अब म आफ्नो कर्मलाई सुधार्छु, शुद्ध गराउँछु। कर्मलाई शुद्ध गराउने भनेको भगवानको नाम, भगवत स्मरणद्वारा, राधा कृष्णको दिनरात स्मरण गरेर जब हामी भक्ति भजनमा लाग्छौँ त कर्म शुद्ध हुँदै जान्छ, दिव्य कर्म बन्दछ। र दिव्य कर्मको फल के हो? यो कर्म राज्यबाट मुक्ति, यो कर्म जगतबाट सदाको लागि उद्धार, राधा कृष्णको चरण प्राप्ति। मुक्ति त उसको हक भइसक्यो भनेर ब्रह्माजीले भन्नुहुन्छ, जसले सहेर भक्ति गर्दछ। सहेर कहिले रोग व्याध पनि आउन सक्छ, कहिले यो त्यो, यो हर कुरा पूर्व निर्धारित छ, हर कुरा, बस हर कुरा। यति हामीले जीवनमा बुझ्न सक्यौँ भनेदेखि हाम्रो जीवन एकदम धन्य बन्दछ। किन भन्दा
हामीहरूले अरूलाई औँलो देखाउने यो कार्य जब बन्द गर्दछौँ तब हामीलाई एकदम आनन्द आउँछ कि हामीले आजैबाट कोसिस गरेर हेरौँ त। आजैको दिनबाट अरूलाई औँलो देखाउन, अरूलाई गाली गर्न, तँ यस्तो तँ उस्तो भन्न छोडिदिउँ त, तैँले गरे यस्तो हो तैँले गरे यस्तो हो भन्न छोडिदिउँ त, भित्र एक किसिमको शान्ति आउँछ, प्रभुमा मन लाग्दछ। एकदम सत्य कुरा बताउँदैछु, एकदम जीवन अर्कै लाग्दछ। त जति हामी अरूलाई तैँले गर तैँले गर तैँले गर भनेर जति हामी अरूलाई कारण देख्दछौँ त्यति धेरै हामीलाई अशान्ति, त्यति धेरै हामीलाई दुःख दर्द मिलिरहेको हुन्छ। यति विचार गरौँ त जोडी पनि पूर्व निर्धारित हुन्छ, पहिले निर्धारित हुन्छ। त्यस कारणले गर्दा बुद्धिमान युवकहरू, बुद्धिमान महानुभावहरू, उहाँहरूले कहिले पनि यो जुन आजकल फेसनमा रहेको लभ गर्ने यो मार्ग रोज्नुहुन्न। भगवानले जो लेखेर पठाउनु भएको छ आफ्नो कर्मअनुसार उहाँसँग नै भेट हुन्छ, उहाँसँग नै दाम्पत्य जीवन बन्दछ, बस्दछ। त्यसैमा सन्तुष्ट हुनुपर्छ। आफ्नो कर्ममा जे छ त्यसैमा सन्तुष्ट भएर अरूको कर्ममा नताक्ने, इन्क्रोच नगर्ने, आफ्नो थालमा जति जे छ त्यही कुरा सन्तुष्ट भएर खाने व्यक्ति सुखी रहन्छ, अरूको थाल हेर्ने व्यक्ति दुखी रहन्छ। जस्तै कोही बच्चा हुन्छ नि, कोही बच्चाहरूको स्वभाव के हुन्छ भन्दाखेरि उसको थालीमा प्रसाद राखिएको हुन्छ र उसको दाजुको थालीमा प्रसाद राखिएको हुन्छ, तर उसले के गर्दछ, आफ्नो थालीको प्रसाद हेर्दैन, उसले आफ्नो दाजुको थालीको प्रसाद हेर्दछ। मेरो थालीमा यति थोरै, दाजुको थालीमा धेरै, किन यस्तो भनेर ऊ दुखी भन्दछ। अरे बेटा, तिमी सानो छौ, तिम्रो दाजु ठुलो छ, उसको आहार अलि ठुलो छ, यही हो कर्म, यही हो कर्म। अब ऊभन्दा यदि सानो कान्छो भाइ छ भनेदेखि कान्छो भाइलाई उसको भन्दा अझ कम हुन्छ। भन्न खोजेको जस्तो व्यक्तिको स्वभाव छ, जस्तो व्यक्तिको भनिन्छ नि भोगान्तर छ, त्यही अनुसारको उसले कर्म भोग्दछ। त्यसकारण आफ्नो थालीमा सन्तुष्ट बन्नुपर्छ, आफ्नो थालीमा, अर्काको थाली हेर्नै हुन्न। त्यो यति किन धनी, म किन यति गरिब, त्यसको गाडी किन मेरो गाडी छैन, त्यो युरोप अमेरिका जाने म चाहिँ नजाने भनेर चाहिँ एकदम भित्रभित्र जलेर कोठाको कुनामा गएर चाहिँ धुनधुन्ती बसेर चाहिँ हामीहरूले आफ्नो दुर्लभ मानव जीवन खेर फाल्नुहुन्न। भक्ति भजनमा लाग्नुपर्छ, भक्ति भजनमा लाग्नुपर्छ। अरे अनन्त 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 प्रेमानन्दले हामीलाई प्रतीक्षा गरेर बसिरहेछ, राधा माधवको प्रेमानन्दले। त्यसैको लागि हाम्रो जीवन हो। संसारका यी कुराहरू चाहे हामीले सत्कर्मले पाऊँ अथवा नपाऊँ, भले हामीसँग गाडी होस्, भले हामीसँग धेरै धन सम्पत्ति घरबार होस्, एक दिन त लुटिनेछ। यो क्षणिक हो, भएर पनि यसबाट खुसी छैन। छ कसैलाई? एलेक्जेन्डरसँग त्यत्रो धन सम्पत्ति थियो, ऊ खुसी भयो? मरेर जानु पर्यो, सब धन सम्पत्ति छोडिदिनु पर्यो, आफ्नो हात खुल्ला राखेर जानु पर्यो, केही लिएर जान पाएन हैन। संसारमा हिटलर जस्ता महान महान शासकहरू पनि आए जसले पुरा विश्वलाई जितेका थिए, तर कर्मले त उनीहरूलाई विश्वविजेता बनायो, तर भयो के अन्तिममा? उनीहरू त्यही कर्मद्वारा फेरि हारिनु पर्यो, मृत्युको मुखमा पुग्नु पर्यो। त्यसकारण संसारमा विश्वविजेता बने पनि, संसारको राजा नै भए पनि, ब्रह्मा नै भए पनि संसारमा सुख शान्ति छैन। जबसम्म राधा माधवको चरण प्राप्ति हुँदैन, सान्निध्य प्राप्ति हुँदैन, तबसम्म हाम्रो जीवात्माको परम सुख सधैँभरि अतृप्त रहन्छ। कहिले पनि हाम्रो जीवात्मालाई शान्ति प्राप्त हुँदैन। श्री राधे।